नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सदाको दिन झैँ आज पनि हामी कार्यक्रम समय सन्दर्भमा समसामयिक विषयमा कुराकानी गर्नका निम्ति उपस्थित भइसकेका छौँ। खास गरेर आज हामी यस्तो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ जुन तपाईँको सरोकारको विषय पनि हुन सक्दछ। खास गरेर यो वर्ष नेपालीहरूको लागि अत्यन्त दुःखदायी रह्यो। झन्डै झन्डै 9,000 नेपालीहरूले ज्यान गुमाए, धेरैको घरबार विहीन बन्यो, धेरैको उठीवास लाग्यो। खास गरेर यो सबै भइरहँदाखेरि अहिले विश्वमा एउटा शान्ति फैलियोस्, विश्वमा सबैको प्राणी जगतमा शान्ति रहोस् भनेर अहिले नेपाल पर्वतारोहण सङ्घले यो माघ 19-21 गतेसम्म पोखराको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा विश्व शान्ति पूजाको आयोजना गरेको छ। यो र यिनै विषयमा केन्द्रित रहेर आज हामी विश्व शान्ति मूल आयोजक समितिका संयोजक पूर्व पर्यटन मन्त्री समेत रहनुभएका यहाँ किला शेर्पासँग आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? ठिकै छ। हजुर, यहाँहरू 19 गतेदेखि 21 गतेसम्म पूजा गर्दै हुनुहुन्छ विश्व शान्ति पूजा, यो किन हो भन्नुहोस् त? मैले हुन त अघि व्याकरणमा थोरै त भने, के को लागि खास विशेष चाहिँ के को लागि हो? विशेष चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै यो गएको 2-4 वर्षमा नेपालले धेरै दुःख भोगे। नेपालीहरूले 2014 हामीले एभरेस्टको एभलान्समा शेर्पाहरू एक उसमै ट्रिपमै 16 शेर्पाहरूले ज्यान गुमाए, त्यसले एउटा पर्यटनलाई ठुलो धक्का दियो। त्यसको लगत्तै पछाडि फेरि हुतहुत एभलान्स भएको हुतहुतको साइक्लोनको बेलामा फेरि अन्नपूर्ण एरियामा एउटा ठुलो हिम पहिरोको कारणले गर्दा फेरि पर्यटन यस्तो ठुलो नोक्सान भयो। यी कुराहरूले गर्दाखेरि पर्यटनलाई चाहिँ एउटा विश्व समाजमा पनि एउटा नेपालको टुरिज्म चाहिँ सेफ छैन भन्ने किसिमको एउटा मेसेज गयो। र त्यसको लगत्तै पछाडि पोहोर साल 2015 जुन हामीले भूकम्पमा हामीले 9,000 बढी मानिसहरूले मृत्यु भयो र धेरै नेपालीहरू एकदम अहिलेसम्म पनि दुःख पीडामा छन् र यसको कभरेज पनि संसारभरि भयो, जसले गर्दा नेपाल त एक किसिमले ध्वस्तै भएको जस्तो किसिमको प्रोजेक्सन पनि इन्टरनेसनल मिडियाहरूले विशेष गरिकन गरेकोले गर्दा आज चाहिँ नेपालमा र त्यसको फेरि यो भूकम्पको लगत्तै पछाडि यो बोर्डरमा भएको समस्याहरूले, तराई बेल्टमा भएको समस्याहरूले गर्दा पर्यटन व्यवसाय एक किसिमले तहस नहसको अवस्थामा पुग्ने बेला पनि भएको र व्यवसायीहरू पनि एकदम निरुत्साही भएर अब कसरी जाने त अगाडि, वाट टु डु नेक्स्ट। एउटा धेरै अब पोखरामा हामीले धेरै होटल व्यवसायीहरू होटल बन्द गर्नुपर्ने स्थितिमा आएको छ। ट्रेकिङ र माउन्टेनियरिङ चलाउने मान्छेहरूलाई पनि धेरै निरुत्साही भइरहेको छ र धेरै व्यक्तिहरूको मृत्यु यो कन्टिन्युस यो 2-4 वर्षमा भएकोले गर्दाखेरि यो पोखरामा एउटा हामीले विश्व शान्ति पूजा भनेर गरिरहेछौँ, जुन चाहिँ एउटा बुद्धिज्मको महायज्ञ पनि हो। आजभन्दा कति वर्ष 2004 भनेपछि आजभन्दा अबाउट 12 वर्ष अगाडि जुन बेला डक्टर हर्क गुरुङ, स्वर्गीय डक्टर हर्क गुरुङ चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा त्यति बेला माओवादीको युद्धकालमा थियो, फेरि एकचोटि पर्यटन व्यवसायीहरूलाई एउटा अशान्तको कारणले गर्दाखेरि टुरिज्म भन्ने नेगेटिभ इफेक्ट धेरै परेकोले गर्दा यो पर्वतीय सङ्ग्रहालयमा यस्तो किसिमको एउटा ठुलो यज्ञको पूजा गरिएको थियो, जुन चाहिँ पूजा हाम्रो स्वर्गीय ठुसी रिम्पुछे जो सोलुखुम्बुमा बस्नुहुन्थ्यो उहाँबाट भएको थियो। यसले एउटा यति राम्रो पोजिटिभ के भने एउटा त डोमेस्टिक टुरिज्म, अर्को कुरो भने हामीलाई जो व्यवसायीहरूलाई एउटा ब्लेसिङले गर्दाखेरि हामी चाहिँ बौद्ध धर्मावलम्बीहरू विशेष गरिकन यस्तो किसिमको पूजाले शान्ति ल्याउँछ, शक्ति दिन्छ, सबै दशा ग्रहहरूलाई पनि निर्मूल गर्छ भन्ने विश्वास गर्छौँ र यो ठुलो वाङ भन्ने चाहिँ हाम्रो बुद्धिस्ट निङमापाहरूको विशेष गरेर यस्तो हुन्छ, यस्तो गरिएको थियो। नेपालको एउटा मात्र इन्टरनेसनल माउन्टेन म्युजियम नेपाल पर्वतारोहण सङ्घ एनएमएले पोखरामा 100 रोपनी जग्गामा एउटा इन्टरनेसनल माउन्टेन म्युजियम छ, जुन चाहिँ एउटा नेपालको प्रोडक्ट हो, टुरिज्मको प्रोडक्ट हो र संसारको वान अफ द लार्जेस्ट माउन्टेनियरिङ म्युजियम्स इन द वर्ल्ड भनेर चाहिँ यसलाई भनिन्छ र यो ठाउँमा चाहिँ यस्तो ठुलो भव्य माउन्टेनियरहरूको विगतमा माउन्टेन टुरिज्ममा भूमिका खेलेका तेन्जिङ नोर्के शेर्पादेखि अहिलेसम्मका माउन्टेनियरहरूको चाहिँ एउटा म्युजियम बनाएर उहाँहरूको सम्झनामा यो एउटा हेर्ने लायकको म्युजियम छ।
यहाँ चाहिँ कार्यक्रम Promotion को लागि हैन पर्यटन प्रवर्धन को लागि चाहिँ हामी यो कार्यक्रम गर्दै छौ भनेपछि यो कार्यक्रममा खास गरेर हामी कति जति सहभागी हुन्छौ जस्तो नेपालीहरु मात्रै हुन्छन् या विदेशी पनि हुन्छन् यो कसरी कार्यक्रम गर्दै हुनुहुन्छ यो कार्यक्रममा हामीले नेपाल टुरिज्म बोर्डलाई चाहिँ सहकार्यको लागि रिक्वेस्ट गरेका छौ उहाँहरु हामीसँग चाहिँ पार्टनरशिपमा काम गर्छु भनेर भन्नुभएको छ तर विशेष अबाउट Most of the काम चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसन बाटै भइराछ र यो कार्यक्रमलाई यसपाली चाहिँ यसपालीको यो बौद्ध बुद्ध पूजा पूजामा चाहिँ हामीले यसलाई दुई पार्टमा राखेका छौ पूजा एक पार्ट र एउटा टुरिज्मको कन्फरेन्स राखेका छौ हामीले फेब्रुअरी 2 तारिखको दिन जुन कन्फरेन्स चाहिँ इटसेल्फ इज अ भेरी स्पेशल प्रोग्राम यसलाई चाहिँ हामीले पोस्ट अर्थक्वेक रिभाइभल अफ टुरिज्म थ्रु कल्चर एन्ड रिलिजन भनेर राखेका छौ त्यसै पनि बौद्ध धर्मावलम्बीहरू पश्चिम बेल्टका पोखरा वरिपरिका विभिन्न जिल्लाहरूबाट मुस्ताङ मनाङ देखि लिएर ए होल थाकोलाका थकाली मनाङ्गे मुस्ताङ्गे र विभिन्न जनजातिका मगर गुरुङ सबैलाई हामीले निम्त्याएका छौ पोखराबाट हामीले प्रेस कन्फरेन्स गरेर बोलाएका छौ यी सबैको सहभागितामा चाहिँ यो हुनु एउटा डोमेस्टिक टुरिज्मको पनि राहत पुग्ने काम हो पोखरावासीहरूको लागि एउटा डोमेस्टिक टुरिज्म किनभने 2004 को यो इभेन्टले हामीले के पाठ सिक्यौँ भने त्यति बेला 15,000 जनाको एक्सपेक्टेसनमा कार्यक्रम राखिएको थियो र 36,000 जना मान्छेहरू चाहिँ ओहिर्यो गर्दाखेरि यसपालि त झन् ट्रान्सपोर्टेसनको सुविधाहरू पनि पहिलाभन्दा अलिक धेरै नै राम्रो छ रोड ट्रान्सपोर्टेसनदेखि लिएर फ्लाइटहरू पनि बढी छ र जताततै बाटो पनि पुगेका छ जिल्लाहरूमा भनेर हामीले चाहिँ यो जिल्लावासीहरू धेरैको चाहिँ सहभागिता हुँदाखेरि पोखरालाई एउटा डोमेस्टिक टुरिज्मको एउटा स्पटको रूपमा हामीले हाइलाइट गर्ने हिसाबले यो उद्देश्य एउटा हो र जुन तपाईँले भन्नुभयो नि वर्कसप जुन हुँदैछ हामीले कन्फरेन्स एउटा गर्दैछौँ 2 तारिकको दिन पूजा स्टार्ट हुनुभन्दा अघिल्लो दिन त्यसमा चाहिँ हामीले युनिभर्सिटीका म्यानेजमेन्टका विज्ञबाट चाहिँ एउटा पेपर प्रेजेन्टेसन हुन्छ कमेन्टरमा नेपाल टुरिज्मका विज्ञहरू प्रचण्डमान श्रेष्ठ डाइरेक्टर जेनरल अफ टुरिज्म प्रचण्डमान श्रेष्ठ पहिलाको सिए हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डको एनटिबीको उहाँ भयो अहिलेको हालको सिइओ भयो अनि दीपक हाम्रो ऊ पनि भयो डिजी हो उहाँहरूले चाहिँ एउटा पेपरमाथि कमेन्ट हुन्छ र हामीले चाहिँ के यो पेपरको मेन थिम चाहिँ के भने नाउ वाट टु डु वाट इज द वे फरवर्ड भनेर गभर्मेन्ट र प्राइभेट सेक्टर बसेर त्यसमा हामीले पोखराका टुरिज्मका स्टेक होल्डरहरूलाई पनि बोलाएका छौँ र काठमाडौँबाट जाने विभिन्न टुरिज्ममा भूमिका खेलेका टुरिज्म व्यवसायी इन्भेस्टर सबैलाई बोलाएर चाहिँ एउटै थलोमा बसेर नाउ हाउ टु टेक टुरिज्म फरवर्ड भनेपछि यो एउटा वर्कसप र पूजा सँगसँगैले एउटा अर्को पर्यटन क्षेत्रमा फेरि होइन फेरि उत्साहका साथ लाग्ने प्रेरणा दिनेछ भन्ने हिसाबले पनि तपाईँहरूको कार्यक्रम हुन्छ के हो यो एउटा पर्यटन होल इन्डस्ट्रीलाई एउटा पुनः ताजकीकरण भन्छ नि रिभाइभल अफ टुरिज्म भन्ने कार्यक्रम जुन एउटा उद्देश्य राखेको छ पोस्ट अर्थक्वेक रिभाइभल अफ टुरिज्म भनेर अब हाउ टु रिभर वेयर ह्याभ वी गन रङ वाट डु वी ह्याभ टु डु नेक्स्ट What do we want the government to do? What does the government want the private sector to do? भनेर एउटा बृहत वर्कसप हामीले गर्दैछौँ जसले एउटा वी हेभ टु प्रड्युस अ डकुमेन्ट यस्तो डकुमेन्ट होस् जुन डकुमेन्ट दराजमा थन्काएर चाहिँ हुन्छ नि एउटा प्र्याक्टिकल डुएबल पेपर जुन हामी पार्लियामेन्टमा सब्मिट गर्छौँ गभर्मेन्टलाई सब्मिट गर्छौँ र इमिडिएट एक्सन सहित र अहिले एनटिबीको पनि एउटा सिइओ नियुक्ति भइसकेको हुनाले हामी एकदम उत्साहित छौँ एउटा प्रोफेसनल राम्रो मान्छे सिइओको रूपमा आउनु भएको छ उहाँको पनि भिजन छ त्यस कारण उहाँलाई पनि यो एउटा वे फरवर्ड हुन्छ र तमाम गभर्मेन्ट इटसेल्फ निड्स आई थिङ्क समटाइम्स गाइडलाइन्स के अब कसरी गर्ने त कसरी अगाडि बढाउने टुरिज्म इज अ भेरी इम्पोर्टेन्ट इन्डस्ट्री भनेर चाहिँ फ्यासनहरूमा आउँछ तर वेन टुरिज्म इज गोइङ भेरी स्लो इन अ गोइङ थ्रु अ क्राइसिस लाइक दिस यु नो पिपल डोन्ट नो वाट टु डु नेक्स्ट खालि के हुन्छ भने टुरिज्म व्यवसायीहरू अब हाम्रो ट्रेकिङमै भन्नु हाम्रो ट्रेकिङका मजदुरहरू अब भिजा बनाएर गल्फतिर जानेतिर लाग्यो र यी केटाहरू यसरी बाहिर निस्केपछि त हामीलाई त भोलि त प्रोफेसनल गाइड हुँदैन अब यो निर्माण व्यवसायी र अनेक जस्तो होइन कि निर्माण व्यवसायको केटाहरू गयो भने उताबाट बोर्डर पारी बोर्डरबाट टन्न आएर यहाँ काम गर्ने हुन्छ तर हाम्रो ट्रेकिङ टुरिज्म
माउन्टेनियरिङ टुरिज्म एडभेन्चर टुरिज्म यस्तो एउटा हो जुन चाहिँ नेपालीहरूले गर्छन्, त्यो अरूले गर्न सक्दैन, त्यो सम्भव पनि छैन, होइन त्यो त हामी नेपाली अब माउन्ट एभरेस्टमा एभरेस्ट चढ्ने हिमाल चढ्ने पर्वतारोहणका गाइडहरू यिनीहरू सबैलाई एउटा नेपालीहरू नै हुन् के, यसको लागि त हामीले म्यान पावर पारिबाट ल्याएर भएको त छैन, होइन जस्तो अब यहाँ घर बनाउने कार्पेन्टरदेखि लिएर प्लम्बरदेखि लिएर यिनीहरू सबै गल्फतिर गए, तर फेरि उताबाट ठक्क आइरहेछ पारीबाट यहाँ टन्नै घर बनाउनेहरूको जहाँ जता सुकै जानुहोस् तपाईँ हेर्नुहोस् प्लम्बर हेर्नुहोस् कार्पेन्टर हेर्नुहोस् सबै अहिले चाहिँ बिहारको छिमेकी मुलुकका मान्छेहरू आएर गरिरहेछ, तर हाम्रो यो एडभेन्चर टुरिज्मको काममा चाहिँ हाम्रो नेपालीहरू नै गर्नुपर्ने हुनाले हामीले यी यो म्यान पावर ह्युमन रिसोर्सलाई देशभित्रै रिटेन गर्नलाई के गर्ने त, टुरिज्मलाई फस्टाउनु पर्यो र त्यसको लागि जस्तो टुरिज्म व्यवसायहरूले एउटा पार्टमा काम गर्नुपर्छ होला होइन, तर गभर्मेन्ट सेक्टरबाट अर्को पार्टमा काम गर्नुपर्छ होला, तर अहिले तपाईँ जुन टुरिज्म सेक्टरमा यति लामो समयदेखि काम गर्दै रहनु भएको छ, तपाईँको अनुभवले के भन्छ जसको कारणले के गरियो भने यो सबै कुरालाई म्यानेज गर्न सकिन्छ, जसको कारणले यो ट्रेन म्यान पावर पनि पलायन नहोस् होइन, नेपालको पर्यटन उद्योग पनि पर्यटन व्यवसाय पनि राम्रोसँगले फस्टाउन सकोस्, तपाईँको अनुभवले के भन्छ? अब हाम्रो वास्तवमा यो टुरिज्म भन्ने चिज चाहिँ प्राइभेट सेक्टरले नै चलाएको, गभर्मेन्ट त एउटा फेसिलिटेटर जस्तोको रूपमा छ, तर गभर्मेन्टको कतिवटा रुल्स रेगुलेसनमा मोडिफाई हुनु पर्यो जसले गर्दाखेरि चाहिँ जस्तो कस्तो खालको रुल रेगुलेसन, अब भिसाकै प्रब्लम, अब नेपालमा कति विदेशीहरू यहाँ बसिरहेका छन् है, मेरै घरमा पनि एकजना बसिरहनु भएको छ, अब जसलाई चाहिँ भिसाको लागि यति दुःख दिन्छ, यी विदेशीहरू केही काम नगरिरहेको हुन्छ यहाँ, उनीहरूले मान्छे हायर गरिरहेको हुन्छ, इन्टरनेसनल एनजिओहरू आएर बसिरहेछ, यिनीहरू पनि हाम्रो नेपालको लागि एउटा यिनीहरूको मान्छे आउँदो रहेछन्, यिनीहरूको फ्यामिलीजहरू आउँदो रहेछन्, भिजिट गर्न आउँदो रहेछन्, जो जुनसुकै विदेशी नेपालमा आए पनि अलिकति ट्रेकिङ गर्छ, होटेलमा बस्छ, केही न केही एभ्री टुरिस्ट द्याट एन्टर्स नेपाल जेनेरेट्स 9 पिपल इम्प्लोइमेन्ट, गर्दाखेरि हामी विदेशीहरूलाई यहाँ बस्नलाई पनि हामी प्रोत्साहन गर्दैनौँ, हेर्नुहोस् एकजना विदेशी एक वर्ष यहाँ बस्छु भन्यो भने यति दुःख दिन्छ कि भिसा इमिग्रेसनले भिसा बनाउनलाई कि मान्छे फ्रस्ट्रेसनको अवस्थामा, अहिले मैले सुनिरहेको छु धेरैजना अब यहाँ बसिरहेको विदेशीहरू छ नि यिनीहरू पनि अब जानेवालामा छ, अब एक त यो नाकाबन्दीको कारणले गर्दा त्यसै पनि दुःख छ यहाँ लाइफ एकदम गाह्रो भइरहेको बेलामा, अनि हाम्रो ब्युरोक्रेटिक जुन प्रोसेसहरू छ नि, आई मिन हामी व्यवसायीहरू चाहिँ वी आर भेरी हस्पिटेबल के, जे पनि गर्न तयार हुन्छन्, हाम्रो शेर्पा केटाहरू ट्रेकिङमा जाने मजदुरहरू यति सिपालो छन् यो व्यवसायमा, तर चाहिँ हाम्रो गभर्मेन्ट पोलिसीहरू यति रिजिड हुन्छ एज फार एज ब्युरोक्रेटिक थिङ्स आर कन्सर्न्ड। जस्तो मैले अहिले यहाँको कुरालाई रोकेर मैले यसरी जोडौँ, जस्तो पर्यटकहरू आउँछन्, जस्तो हाम्रो हस्पिटालिटीमा उनीहरू भित्छन्, हाम्रो गाउँठाउँको रहन सहन संस्कार संस्कृति होइन एउटा उहाँहरूलाई दिने जुन खालको सम्मान सत्कार छ त्यसले गर्दाखेरि पर्यटकहरू साँच्चै आउन मन गर्छन्। एक्ज्याक्टली होइन, तर यहाँको हाम्रो एयरपोर्टमा पुगिसकेपछिको कर्मचारी होस् या आउँदाखेरि होस् या जाँदाखेरि त्यहाँ पुगेपछि उनीहरू एकदम नाक खुम्च्याउँछन्, यस्तै हो कि तपाईँको अनुभवले के भन्छ? एभ्रिथिङ इज सो स्लो के, हेर्नु न अब दिल्लीसँग त हामी तुलना गर्न सक्दैनौँ, उनीहरूले चाहिँ यो एसियन गेम्सको लागि एक वर्षभित्रमा एयरपोर्ट कस्तो बनाएको छ त, दिल्ली इज एयरपोर्ट इज वान अफ द बेस्ट एयरपोर्ट्स इन द वर्ल्ड भने पनि हुने भइसक्यो, गऱ्यो भने उहाँहरू र उनीहरू हामी एउटै मुल्का त हौँ भनौँ न, एउटा हामी वी बिलङ टु द सेम भौगोलिक हिसाबले पनि होइन, हामी हरेक कुराबाट धेरै सिमिलर छौँ, तर हामी कहाँ यहाँ कामहरू टु टेक थिङ्स फरवर्ड इट्स सो डिफिकल्ट, इट्स सो भेरी डिफिकल्ट, एउटा भिजा एक्सटेन्सनको यति समस्या दिन्छ एउटा कुरो, अनि दोस्रो कुरो चाहिँ जुनसुकै पनि अब भनौँ न इट्स भिजा इज वान अफ द एक्जाम्पल्स, अब रेस्क्यु नै गर्नु पऱ्यो भने पनि अब इक्विपमेन्ट्स ल्याउनु पऱ्यो, हाई अल्टिट्युडमा जाने मान्छेहरूको इक्विपमेन्ट्स ल्याउनु पऱ्यो भने टेक्निकल इक्विपमेन्ट्स ल्याउनु पऱ्यो भने पनि यति दुःख छ, यी कुराहरूले गर्दा धेरै झिना मसिना कुराहरूले नै पर्यटकहरूलाई साह्रै नै निरुत्साही पर्यटन व्यवसायीहरूलाई एकदमै निरुत्साही गराउने ऊ छ। जस्तो अनि यसो भइरहँदाखेरि हामीले जुन खालको कल्पना गरिरहनु भएको छ नि, हामी पूजा गरेर पनि एउटा आत्मबल बढाउने कुरा गरिरहेछौँ नि, हजुर त्यतिले मात्रै सम्भव हुन्छ र भने अब यो पर्यटन यो जुन व्यवसायको प्रबन्धनका लागि, अब यो पूजा चाहिँ वास्तवमा टुरिज्मलाई हेल्प हुन्छ कुन सेन्समा भने एउटा
महायज्ञहरू गर्दाखेरि हिन्दूहरूको महायज्ञहरू पटक पटक भएको, ठुलो गुरुहरू आएर प्रवचन दिएर महायज्ञहरू भएको बेलामा पनि एउटा डोमेस्टिक टुरिज्मको चाहिँ ठुलै टेवा, डोमेस्टिक टुरिज्मलाई टेवा पुऱ्याएको चाहिँ देखाएको छु मैले। र अब त्यो जस्तै यो यज्ञ पनि कस्तो हो भने हाम्रो टिबेटन बुद्धिज्मको फोर हाइएस्ट रिलिजियस लिडर्स मध्येमा सक्या थिजेन रिम्पोछे इज द हेड अफ द सक्या सक्यापा सेक्ट अफ टुरिज्म, सक्यापा सेक्ट अफ बुद्धिज्म, जसले गर्दा उहाँ जस्तो व्यक्तित्वको चाहिँ एउटा प्रेजेन्स र उहाँको ब्लेसिङ जुन एउटा पूजा यो उहाँको उसमा हुँदैछ प्रमुख आतिथ्यमा उहाँले नै कन्डक्ट गर्दै हुनुहुन्छ, त्यो इटसेल्फ एउटा डोमेस्टिक टुरिज्म हुने भयो। त बौद्ध धर्मावलम्बीहरू मात्र नभएर हामीले हिन्दूदेखि लिएर नेपालका अनेक यो जनजातिहरूले मान्ने धर्महरू सबैलाई संस्कारहरूलाई इन्भाइट गरेका छौँ र यो एउटा नै एउटा डोमेस्टिक टुरिज्मको लागि। र हाम्रो यो हिमाली भेगका मान्छेहरू यो पूजा पाठ यो ग्रह दशा जानु पनि एउटा ठुलो काम मान्छौँ, यो यो पनि इट्स अ पार्ट अफ लाइफ। त्यसले गर्दा पनि हामीले यो गर्दैछौँ। अर्को यो गुरु जहाँ जानुहुन्छ त्यहाँ धेरै मानिसको ग्यादरिङ हुन्छ, नेपालीहरू उहाँलाई दर्शन गर्न इन्डिया जान्छन्, उहाँको यो जुन ब्लेसिङ थाप्नु जुन यो वाङ भन्ने कार्यक्रम छ धेरै मान्छेहरू जम्मा हुन्छन्, त्यो हिसाबले पनि गरेका हो। र उहाँबाट हुने जुन पूजा छ त्यो पूजा दुई किसिमको छ, एउटा चाहिँ मृत आत्माहरूको लाई ब्लेसिङ गर्नको लागि शान्ति गराउनको लागि पहिलो दिन छ, ठुलो पूजा हो। त्यसपछि दोस्रो दिन दुईवटा वाङ छ, रिक्सुङ गोम्बो वाङ र छेवाङ पनि दिन्छु भन्नुभएको छ। हामीले प्राय छेवाङ भन्ने मलाई थाहा थियो, रिक्सुङ गोम्बो वाङ एउटा अब यसको टेक्निकल कुराहरू भनेर किन होइन म लामा त होइन, र छेवाङ भनेको चाहिँ आयुको लागि हो। त्यो दुईवटा वाङ चाहिँ रिम्पोछेबाट दिँदै हुनुहुन्छ र बौद्ध धर्मावलम्बीहरू लामाहरू सबै जम्मा हुन्छन्, यो पाठ पूजा हुन्छ। त्यसको अघिल्लो दिन हामीले जुन टुरिज्मको कार्यक्रम छ त्यो कार्यक्रमले चाहिँ एउटा कार्यपत्र एउटा ड्राफ्ट डकुमेन्ट तयार गर्ने हामीले प्लान गरेका छौँ। त्यसले गर्दा पनि जुन ड्राफ्टको कुरा गर्नुभयो त्यो ड्राफ्टले पनि वास्तवमा अहिले गभर्मेन्ट सेक्टरको लागि होस् होइन व्यवसायिक सेक्टरको लागि जुन स्टेकहरू छ नि उहाँहरूलाई चाहिँ फेरि त्यो काममा लाग्नको लागि अब कसरी जाँदा हुन्छ है भन्ने कुरा देखाउनको लागि एउटा मार्गनिर्देश पनि गर्ने भयो। अब गभर्मेन्टको कुरा त छ नि, ट्याक्सको कुराहरू छ, व्यवसायीहरूलाई ट्याक्सको कुराहरू छ, अनि त्यहाँबाट अब क्रेडिटको लोनको कुराहरू छ, यी सबै कुराहरूमा चाहिँ कसरी चाहिँ सरलीकरण गर्दाखेरि अहिले चाहिँ टुरिज्म जुन एउटा क्राइसिसमा भएको बेलामा केही राहत पुग्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले गरिरहेछौँ। जस्तो अब यो जुन खालको उद्देश्य राखेर तपाईँहरूले एउटा ठुलो पूजा गर्दै हुनुहुन्छ होइन, यो सँगै जोडेर आउने पर्यटन प्रबन्धनको कुराहरू पनि छ। अब यो जुन खालको एउटा जटिल परिस्थिति छ नि अहिले एउटा एकदमै अप्ठ्यारो, जस्तो भूकम्प गयो, भूकम्पपछि करिब करिब अब टुरिज्म सेक्टर अब फेरि सल्बलाउन थाल्यो है भन्नु बित्तिकै फेरि एउटा खालको नाकाबन्दीको जुन होइन पोलिटिकल क्राइसिस आयो। यसो भइरहँदाखेरि नि जस्तो पर्यटन व्यवसाय पर्यटन क्षेत्रको भविष्य चाहिँ के हुने देख्नुहुन्छ तपाईँले? यस्तो खालको एकपछि अर्को गरेर जटिलता आइरहेछ नि। तर यो नेपाल यस्तो किसिमको भूमि रहेछ कि माउन्ट एभरेस्ट कतै पनि कहीँ पनि छैन, बर्थ प्लेस अफ बुद्ध लुम्बिनी अन्त कहीँ पनि छैन, अनि नेपालका पिपल यहाँका मानिसहरूको जुन हस्पिटालिटी चाहिँ संसारभरि आई डोन्ट नो देयर समथिङ के नेपालीहरूको जुन टुरिस्ट जाना साथ यति नाइस यति राम्रो भइदिन्छ कि। अब एउटा ट्रेकिङमा जानुहोस् तपाईँ कुनै होटेलमा बस्नुहोस् असाध्यै राम्रो एउटा जुन हस्पिटालिटी एक्सटेन्ड गर्छ। अनि अब भनौँ न फर एक्जाम्पल नेपालीहरूको जुन रेजिलियन्स छ सहन सक्ने जुन छ, अब यो अर्थक्वेकको बेलामा हामीले देख्यौँ। मैले अस्ति एउटा बिबिसीमा हेरेँ, एउटा परिवारमा उसको श्रीमान बितेको छ, गोर्खा आर्मीको फ्यामिली रहेछ भनेर चाहिँ बिबिसीका मान्छेहरू गएका थिए। गएको बेलामा ऊ पहिला उसको आफ्नो दुःख सुनाउनुभन्दा अगाडि उहाँलाई चिया खुवाउँछु भन्छ। अब यस्तो कुरा त अन्य देशमा त हुँदैन, यस्तो पीडा दुःखको बेलामा पनि ऊ अझै हाँसिकन चिया खानुहोस् भन्छ। अब यस्तो सानातिना कुराहरूले गर्दाखेरि नेपाल इज फेमस फर इट्स हस्पिटालिटी, फर इट्स कल्चर, फर इट्स ट्रेडिसन, जुन कुरा अन्य देशहरूभन्दा पनि आई थिङ्क वी आर अहेड। र नेपाल एउटा शान्ति भूमि भनेर चाहिँ सबै जात जातिका मानिसहरू मिलेर बसिरहेछन् भनेर चाहिँ एउटा यस्तो किसिमको मेसेज विश्व समुदायमा गएको हुनाले पिपल लाइक टु कम टु नेपाल एटलिस्ट टु सी माउन्ट एभरेस्ट वान्स। माउन्ट एभरेस्ट र अरू अन्य हिमालय वर्ल्डको 8 अफ द हाइएस्ट 14 हाइएस्ट पिक्स आर इन नेपाल, क्लाइम्बर्सहरू सबै नेपालै आउँछ।
2007 साल देखि जब नेपाल विश्व समुदायलाई ओपन भयो त्यतिबेला देखि नेपाल हैज बिकम वन अफ द सॉट आफ्टर अहिले त तपाईले सुन्नु भएको होला आई थिंक इट इज वन अफ द मोस्ट सॉट आफ्टर डेस्टिनेशंस फॉर टूरिज्म इन द ईयर 2016 10th मोस्ट पॉपुलर डेस्टिनेशन इन द वर्ल्ड भनेर पनि हामी न्यूजमा सुन्न पायौं तर त्यो सन्देश जाँदा जाँदै पनि मैले जोड्न खोजेको चाहिँ हामीसँग यति स्रोत साधन हैन यति खालको एउटा भौगोलिक बनावट छ र पनि यो खालको विभिन्न खालको क्राइसिसहरुले चाहिँ हाम्रो पर्यटन व्यवसायलाई असर त गर्ला भविष्य चाहिँ के देख्नुहुन्छ मैले जोड्न खोजेको हामीसँग स्रोत साधन छ तर पनि त्यसलाई त्यसलाई प्रवर्धन गर्ने त्यसलाई चाहिँ हैन अब संरक्षण गर्ने भन्ने तिर भन्दा पनि हाम्रो कुरा भनेको एकदम यो पोलिटिकल उले गर्दाखेरि पनि हैन समस्याले गर्दाखेरि पनि यो असर त गरिरहेको छ तथापि भविष्य चाहिँ यसले झनै असर त पार्ला नि है भनेको असर त पक्कै पार्छ तर हामी नेपालीहरू एउटा क्राइसिस म्यानेजमेन्टमा पनि दखल नै रहेछ कि यो पनि एउटा भन्नु पर्यो अब जस्तो अब नाकाबन्दीको बेलामा पेट्रोल नभएको बेलामा डिजेल ब्ल्याकमै किनेर हुन्छ कि के गरेर हुन्छ गाडीमा मान्छेहरू ओसारिरहेछ यहाँदेखि पोखरा जुन अन्नपूर्ण एरियाको डेस्टिनेसन पोखराबाट सुरु हुन्छ अब क्राइसिस म्यानेजमेन्ट भइरहेछ र नेपालको यो इम्पोर्टेन्ट प्रोजेक्सन इन द वर्ल्ड टुरिज्म मार्केट इज सच द्याट आई मिन वी नो बडी क्यान कम्पिट विथ अस यु नो एज अ पपुलर डेस्टिनी वान अफ द मोस्ट सॉट आफ्टर डेस्टिनेसन्स इन द वर्ल्ड इन टर्म्स अफ कल्चर इन टर्म्स अफ फ्लोरा फाउना बायोडाइभर्सिटी यसले गर्दा चाहिँ नेपाल इज स्टिल अ भेरी पपुलर डेस्टिनेसन नेपाललाई माया गर्ने मान्छेहरू संसारभरि रहेछ त्यो पनि एउटा राम्रो पक्ष अहिले यो जुन खालको यो क्राइसिस आउँदाखेरिको उहाँहरूको सपोर्ट उहाँहरूको सेन्टिमेन्ट होइन देखियो नि त्यसले पनि त्यसलाई त पुष्टि गर्यो भूकम्पको बेलामा हामीले देखिहाल्यौँ विश्व समुदाय नै झुर्कै उठेर चाहिँ नेपाललाई सहयोग गर्न तयार थिए ओन्ली आवर गभर्मेन्ट एन्ड आवर सिस्टम इज नट फङ्सनिङ स्मुथली जसले गर्दा चाहिँ अझै हामी योभन्दा 100 times बेटर गर्न सक्थ्यौँ जस्तो क्यास गर्न सकेका छैनौँ के हो तपाईँले अहिले भन्दै हुनुहुन्छ नि जस्तो यो क्षेत्रको प्रवर्धनका लागि राजनीतिक तहबाट के कुरा भयो भने चाहिँ वास्तवमा अझ जुन हामीले सोचेको जुन हामीले देखेको सपना छ नि कल्पना गरेको जुन त्योभन्दा राम्रो हुनसक्छ भन्ने तपाईँको बुझाइ हो मेरो बुझाइ चाहिँ के भने अब यो चेन्ज नयाँ नेपाल भन्छ अब भर्खर नयाँ संविधान आएको छ अहिले एउटा सरकार 2-3 महिनामा एउटा गठन भएको छ पोलिटिकल इन्स्टेबिलिटी एउटा वान रिजन जुनसुकै गभर्मेन्ट आओस् एउटा भिजनमा चाहिँ इकोनोमिक डेभलपमेन्टको नम्बर वान एजेन्डा चाहिँ इकोनोमिक डेभलपमेन्ट राखिदियोस् इकोनोमिक एउटा रेभोल्युसन नेपालमा होस् न त्यो भयो भने चाहिँ एउटा सबैको भिजन चाहिँ अब इकोनोमिक आर्थिक क्रान्ति भन्छ नि त्यसको आवश्यकता भएको जस्तो लाग्छ नेपालमा र उहाँ सबै जोसुकै गभर्मेन्टमा जाओस् पोलिटिकल लिडरहरू उहाँले भिजनलाई चाहिँ नेपाललाई इकोनोमिकली अगाडि कसरी लाने दुःखको कुरा छ नि हामी यो गल्फको भएर चाहिँ अमेरिकातिर जानु पऱ्यो भने त्यहाँ काम गर्ने सबै नेपाली मात्र छन् कति दुःख लाग्छ उनीहरू पनि त्यही रहरले र खुसीले त त्यहाँ बसेका छैन अब अहिले सुन्दैछ कति मान्छे मरेर नै यहाँ लास मात्र आइपुग्छ अब यस्तो दुःखको अवस्थामा इकोनोमिक रेभोल्युसन इज द नम्बर वान एजेन्डा द्याट पोलिटिसियन्स एन्ड डिसिजन मेकर्स सुड ह्याभ एज अ भिजन तर यहाँले जोडिहाल्नुभयो मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो जसरी हाम्रो नेपालीहरू गल्फमा गएर जस्तो सुकै दुःख पनि बेहोर्न तयार छन् होइन विदेशमा गएर जस्तो सुकै पीडा भोग्न तयार छन् तर हाम्रो डाँडा पाहामा विदेशीको एउटा झोला बोकेर हिँड्न तयार छैनन् है हाम्रो युवाहरूलाई दिने सन्देश अहिलेतिर के हुनसक्छ तपाईँको मलाई चाहिँ के लाग्छ भने म युवाहरूलाई केही पनि गाली गर्न सक्ने उसमा छैन आई थिङ्क दे उनीहरूले विदेशमा गएर काम गर्छन् यहाँ आएपछि उनीहरू मेन्टली डिस्टर्ब हुन्छ के अब यता उसमा जानु पर्यो आन्दोलनमा जानु पर्यो उतापट्टि कुनै न कुनै राजनीतिसँग आबद्ध हुनु पर्यो अनि त्यहाँबाट त्यो राजनीतिको पार्टीको उसलाई पुर्याउनु पर्यो एन्ड पिपल आर मेन्टली डाइभर्टेड यु नो त्यहाँ गएपछि त पैसा कमाउनु गएको हो नि उनीहरू पैसा कमाउनु र कमाएर अलिकति पैसा बनाएर चाहिँ घर परिवारलाई पुऱ्याउँ भन्ने हुन्छ अब यहाँ आएपछि अब एउटा काम गर्नु फेरि एउटा लाज शरमको कुरा मान्छ त्यो त हो नेपालीहरू यहाँ चाहिँ केही पनि गर्नलाई एकदम खाना पनि टेबलमा ल्याएर मात्र खान्छन् भन्छ उता गएर आफै पकाएर आफै भाँडा मोल्छन् त्यो त एउटा संस्कार नेपालीको एउटा कमजोरी नै भनौँ तर चाहिँ के भने यो नेपाली युवाहरू बाहिरिनु चाहिँ युवाहरूको दोष होइन हाम्रो डिसिजन मेकरहरूको दोष हो किनभने अर्थतन्त्र र रोजगार बनाउनेतिर चाहिँ मान्छेको भिजन गएको छैन अब अहिले पनि त यो तराईको नाकाबन्दीले गर्दा यस्तो तहस नहस हाम्रो ग्रुपहरू फटाफट क्यान्सल भइरहेछ
यो त दुःखलाग्दो कुरा हो. यसप्रति चाहिँ राज्य डिसिजन मेकर पोलिटिकल लिडरहरूको त्यति चासो भएको जस्तो लाग्दैन. जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ, म फेरि पनि तपाईँहरू घुमी फेरि फेरि हाम्रो तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ त्यो कार्यक्रमकै सेरफेरमा आउँछु. अन्तिममा जाँदा जाँदै जुन खालको तपाईँहरूको अभियान छ त्यो अभियानमा कसको के सहयोग भइदियो भने तपाईँहरूको कार्यक्रम सफल हुन्छ, सफल बनाउन मद्दत गर्छ भन्ने यो लाग्छ तपाईँलाई? हामीलाई सहयोग अब नेपाल टुरिज्म बोर्ड अहिले एउटा नयाँ भिजन लिएर एउटा नयाँ सिइओ बसिरहनु भएको आउनु भएको छ. उहाँ र अब सरकारमा भएका व्यक्तिहरूले पनि यस्तो किसिमको अभियानहरू गर्दाखेरि सपोर्ट गर्नुपर्छ भन्ने हुनु पऱ्यो. अब प्राइभेट सेक्टर विशेष गरेर हाम्रा शेर्पाहरू र उत्तरी भेगका मान्छेहरूले चाहिँ यसलाई असाध्यै सहयोग गरिरहेछ. र अब गभर्मेन्टबाट पनि अहिलेसम्म यसो हेर्दा हामीलाई सम्माननीय राष्ट्रपतिज्यूबाट नै यो कार्यक्रम उद्घाटन हुने भएको हुनाले हामी एकदम उत्साहित छौँ. यो त एउटा हाइएस्ट लेभल कन्ट्रीको हाइएस्ट लेभलको व्यक्तिबाट चाहिँ यसको कार्यक्रम इनोग्रेसन हुने हुनाले चाहिँ हामीलाई एउटा के फिल भयो भने ओहो उहाँहरूबाट चाहिँ हाम्रो यो यस्तो किसिमको मिसनलाई चाहिँ उहाँहरूको सपोर्ट भनेर फिल भइरहेछ. अब हामीलाई अलिकति आर्थिक स्रोत जुटाउनु चाहिँ गाह्रो परिरहेछ. तर यो कार्यक्रमहरू खास गरेर राज्यको दायित्वभित्र नै पर्नुपर्ने हो है, तपाईँलाई चाहिँ के लाग्छ? गर्नुपर्ने त राज्यले हो, तर नेपालको प्राइभेट सेक्टर चाहिँ यति एक्टिभ, यति आई मिन दे फिल सो कमिटेड. अब यसो भन्यो भने बिजनेस सेक्टरको मात्रै कुरा गरेको जस्तो हुन्छ, तर आई थिङ्क इट इज द प्राइभेट सेक्टर द्याट्स रनिङ द कन्ट्री. द इकोनोमिक ब्याकग्राउन्ड इज द प्राइभेट सेक्टर. त्यो घुमिफिरि त तपाईँहरूको कार्यक्रममा पनि प्राइभेट सेक्टर, एफएनसिसिआई भनौँ, विभिन्न सङ्घ संस्थाहरू, म महिला उद्यमी महासङ्घको पनि एउटा फाउन्डर प्रेसिडेन्ट पनि हुँ, त्यस कारण यी महिलादेखि लिएर पुरुष सबै प्राइभेट सेक्टरका व्यक्तिहरूबाट नै योगदान भएको छ. हुन्छ, जाँदा जाँदै म यहाँलाई फेरि पनि समय दिनुभयो संवादका लागि, धन्यवाद. आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरेर अब पोखरामा यो माघ 19 देखि 21 गतेसम्म हुन गइरहेको विश्वशान्ति पूजा र पर्यटन क्षेत्रको सम्भावना र चुनौतीका विषयमा हामीले कुराकानी गऱ्यौँ. कुराकानीमा हाम्रो पूर्व पर्यटन मन्त्री समेत रहनुभएका र यो पूजाको मूल आयोजक समितिका संयोजक समेत रहनुभएका याङ्किला शेर्पासँग हामीले कुराकानी गऱ्यौँ. भोलि अर्को विषयवस्तुको साथ उपस्थित हुनेछौँ. सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.